कन्ट्रोल युनिट सुरु गर्छ सर आज। कन्ट्रोल युनिट सुरु गरेको छैन? छैन सर, आज सुरु गर्छ। कि त सबै बुझिरहेछौ नि? हजुर सर। के छ फिडब्याक के छ तिमीहरूको? बुझिरहेछौ? फास्ट भयो, स्लो भयो, बुझेको छैनौ? सर बुझिँदैछ, अब सेकेन्ड सेमको पनि एक्जाम आउँछ, तनाव भइरहेछ सर। अब सेकेन्ड सेमको एक्जाम सेड्युल त आइसकेको छैन हैन? हाम्रो आएको छैन सर। अब साउनदेखि हुने भनेको छ। तिमीहरूको भदौतिर हुन्छ होला। तनाव त यस्तै हो। अब तनाव आउँछ जान्छ। अब आफ्नो चाहिँ काम गरिराख्नुपर्छ, आफ्नो रिस्पोन्सिबिलिटी, अब कर्तव्य पुरा गर्नुपर्छ। तनाव आउँछ जान्छ है, तनावको टेन्सन लिनु पर्दैन। हामीले यो हार्डवेयर कन्ट्रोल, माइक्रो प्रोग्राम कन्ट्रोलहरू सुरु गरेका छौँ कि छैनौँ? सर हिजो हामीले त्यही हेक्स कोडहरू चाहिँ डिस्कस गर्यो, अनि इन्स्ट्रक्सन्सहरू मात्र डिस्कस गरेको थियो सर। यो इन्स्ट्रक्सन सेट कम्प्लिटनेस चाहिँ डिस्कस गर्यो हैन? त्यही सर, सक्यो त्यो चाहिँ। ठिक छ। कन्ट्रोल युनिट, अब कन्ट्रोल युनिटको काम के हो भने कुनै पनि इन्स्ट्रक्सनबाट हाम्रो के गर्छ भन्दा त कन्ट्रोल सिग्नल जेनेरेट गर्ने काम चाहिँ हाम्रो कन्ट्रोल युनिटको हो। कुनै एउटा माइक्रो अपरेसन इनिसिएट गर्नको लागि या माइक्रो अपरेसन पर्फर्म गर्नको लागि हामी के गर्छौँ? मेसिन इन्स्ट्रक्सनबाट कन्ट्रोल सिग्नल जेनेरेट गर्ने काम चाहिँ हाम्रो कसले गर्छ भन्दा त कन्ट्रोल युनिटले गर्छ है। मेसिन इन्स्ट्रक्सन, त्यो भनेको इन्स्ट्रक्सनबाट कन्ट्रोल सिग्नल जेनेरेट गर्ने काम चाहिँ हाम्रो कन्ट्रोल युनिटको हो। अब कन्ट्रोल युनिटलाई हामीले दुई तरिकाले इम्प्लिमेन्ट गर्न सक्छौँ, एउटा हार्डवेयर कन्ट्रोल र अर्को माइक्रो प्रोग्राम कन्ट्रोल है। अब हार्डवेयर कन्ट्रोलमा हाम्रो के हुन्छ भन्दा त कन्ट्रोल युनिट चाहिँ हाम्रो गेटहरू, लजिक गेट्सहरू, अर्को हाम्रो कम्बिनेसनल सर्किटहरू, सिक्वेन्सियल सर्किटहरू, फ्लिप फ्लपहरू, डिकोडरहरू है, यिनीहरू युज गरेर हामी के गर्न सक्छौँ भन्दा त हार्डवेयर कन्ट्रोल हामी इम्प्लिमेन्ट गर्न सक्छौँ। सर पिडिएफ सेयर भएको छैन सर। पिडिएफ सेयर भएको छैन, सरी है। यो बोल्ने सुरुमा पिडिएफ सेयर गर्ने बिर्सेछु कि। सर भयो। भनेपछि कन्ट्रोल युनिटको भनिसकेँ मैले काम के हो। कुनै पनि इन्स्ट्रक्सनबाट चाहिँ के गर्छ? कन्ट्रोल सिग्नल जेनेरेट गर्छ है। अब हामीसँग टु टाइप्स अफ कन्ट्रोल युनिट छ, एउटा हार्डवेयर कन्ट्रोल युनिट र माइक्रो प्रोग्राम कन्ट्रोल युनिट। हार्डवेयर कन्ट्रोल युनिटमा हाम्रो कन्ट्रोल युनिट के बनेको हुन्छ भन्दा त हार्डवेयर बनेको हुन्छ। सरी है। हार्डवेयर भनेपछि हाम्रो कम्बिनेसनल सर्किट, सिक्वेन्सियल सर्किट, अर्को हाम्रो लजिक गेट्सहरू, फ्लिप फ्लप, डिकोडर, यिनीहरू युज गरेर हामी के गर्न सक्छौँ भन्दा त हार्डवेयर कन्ट्रोल युनिट हामी बनाउन सक्छौँ। तर माइक्रो प्रोग्राम कन्ट्रोल युनिटमा के छ भन्दा त, या माइक्रो प्रोग्राम कन्ट्रोलमा के छ भन्दा त कन्ट्रोल हाम्रो कन्ट्रोल युनिट के बनेको हुन्छ भन्दा त माइक्रो प्रोग्रामले बनेको हुन्छ। माइक्रो प्रोग्राम भनेको के हो यो चाहिँ हामी डिटेल च्याप्टर 4 मा डिस्कस गर्छौँ। माइक्रो प्रोग्राम कन्ट्रोल युनिट हाम्रो च्याप्टर नै छ, यसपछिको च्याप्टर। अहिले बुझ्नु पर्दा कसरी बुझ्ने भन्दा त हाम्रो प्रोग्रामहरू कहाँ स्टोर हुन्छ? हाम्रो कुन मेमोरीमा स्टोर हुन्छ? मेन मेमोरीमा है। हाम्रो प्रोग्रामहरू कहाँ स्टोर हुन्छ भन्दा त मेन मेमोरीमा स्टोर हुन्छ। अब माइक्रो प्रोग्राम चाहिँ हाम्रो मेन मेमोरीमा स्टोर हुँदैन। माइक्रो प्रोग्रामको लागि हामीले छुट्टै मेमोरी राख्नुपर्ने हुन्छ। त्यो मेमोरी हामी के भन्छौँ? कन्ट्रोल मेमोरी भन्छौँ है। माइक्रो प्रोग्राम हामीले छुट्टै मेमोरी राख्नुपर्ने हुन्छ, त्यो मेमोरी हामी के भन्छौँ? कन्ट्रोल मेमोरी भन्छौँ। भनेपछि कन्ट्रोल मेमोरीमा हामी के गर्छौँ? माइक्रो प्रोग्राम राख्छौँ र त्यो भित्र हाम्रो कन्ट्रोलको इन्फर्मेसनहरू हुन्छ र हाम्रो कन्ट्रोल मेमोरीभित्र माइक्रो प्रोग्राम जुन हुन्छ त्यो माइक्रो प्रोग्रामले के गर्छ भन्दा त हाम्रो कन्ट्रोल सिग्नल्सहरू के गर्छ भन्दा त
एक्टिभेट गर्छ या कन्ट्रोल सिग्नल्सहरू जेनेरेट गर्छ है। भनेपछि हार्डवेयर कन्ट्रोल हाम्रो कम्बिनेसनल सर्किट, सिक्वेन्सियल सर्किट, लजिक गेट्स, फ्लिप-फ्लप्स, डिकोडर्सले बनेको हुन्छ। माइक्रो प्रोग्राम कन्ट्रोल चाहिँ हाम्रो के बनेको हुन्छ भन्दा त माइक्रो प्रोग्रामले। अब माइक्रो प्रोग्राम कहाँ स्टोर हुन्छ? कन्ट्रोल मेमोरीमा स्टोर हुन्छ र माइक्रो प्रोग्रामबाट हामी के गर्न सक्छौँ भन्दा त नेसेसरी कन्ट्रोल सिग्नल्सहरू हामी के गर्न सक्छौँ? जेनेरेट गर्न सक्छौँ। त्यो भनेको अब फर्स्ट डिफरेन्स। सेकेन्ड डिफरेन्समा के छ भन्दा त हार्डवेयर कन्ट्रोलमा यदि लजिक चेन्ज भयो भने हामीले इन्टायर सर्किटलाई नै के गर्नुपर्ने हुन्छ भन्दा त हामीले रिप्लेस गर्नुपर्ने हुन्छ। कुनै एउटा लजिक थप्छौँ हामी, अब एक्स्ट्रा इन्फर्मेसनहरू थप्नु पर्यो भने पहिलाको जुन हाम्रो सर्किट छ त्यो सर्किटलाई हामीले रिप्लेस गर्नुपर्ने हुन्छ। किनभने जस्तै यसको इक्जाम्पल मैले अब के भने त जस्तै अब माइक्रो प्रोसेसरको तिमीहरू किट युज गर्यौ। माइक्रो प्रोसेसरको किट युज गर्दाखेरि भित्रै त के छ? त्यहाँनिर सबै के छ भन्दा त भित्र हाम्रो डिभाइसहरू, जस्तै डिभाइसहरू हाम्रो कनेक्टेड हुन्छ है ठाउँमा। डिभाइसहरू हाम्रो के हुन्छ भन्दा ठाउँमा कनेक्टेड हुन्छ। अब त्यो कनेक्सन चाहिँ हाम्रो प्रिन्टेड सर्किट बोर्ड, जसलाई हामी पिसिबी भन्छौँ, प्रिन्टेड सर्किट बोर्डको फर्ममा हाम्रो पर्मानेन्ट कनेक्सन हुन्छ। भनेपछि कुनै लजिक थप्नु पर्यो भने त हामीले त्यहाँनिर एउटा गेट मात्रै थपेर त हुँदैन, हामीले इन्टायर बोर्ड नै के गर्नुपर्ने हुन्छ भन्दा त रिप्लेस गर्नुपर्ने हुन्छ। त्यो हार्डवेयर कन्ट्रोलमा यदि कुनै एउटा लजिक चेन्ज भयो भने हामीले होल सर्किटरी नै के गर्नुपर्ने हुन्छ भन्दा त चेन्ज गर्नुपर्ने हुन्छ। तर माइक्रो प्रोग्राम कन्ट्रोलमा के छ? अब हाम्रो माइक्रो प्रोग्रामहरू छ भने अब हामी के गर्छौँ? माइक्रो प्रोग्रामको सर्टेन लाइन्सलाई एडिट गरेर, माइक्रो प्रोग्रामको सर्टेन लाइन्सहरूलाई के गर्न सक्छौँ? हामी एडिट गरेर के गर्न सक्छौँ भन्दा हामीले अब माइक्रो प्रोग्राममा लजिकहरू हामीले अब चेन्जहरू गर्न सक्छौँ है। भनेपछि इन्टायर हाम्रो माइक्रो प्रोग्राम नै चेन्ज गर्नु पर्दैन, हामीले अब सर्टेन लाइन्स अफ कोडलाई एडिट गरेर हामी माइक्रो प्रोग्रामकोमा लजिकहरू, माइक्रो प्रोग्राम कन्ट्रोलमा लजिकहरू हामी के गर्न सक्छौँ भन्दा त हामी चेन्ज गर्न सक्छौँ। र अर्को के छ? हाम्रो हार्डवेयर कन्ट्रोल। हार्डवेयर कन्ट्रोल हाम्रो एक्सपेन्सिभ छ। किन एक्सपेन्सिभ छ? होइन, यसमा हामीले गेटहरू राख्नु पर्यो, लजिक गेट्सहरू है, लजिक गेट्सहरू। त्यसपछि अब अर्को के छ? कम्बिनेसनल सर्किटहरू, सिक्वेन्सियल सर्किटहरू। भनेपछि यहाँनिर हाम्रो एक्सपेन्सिभ हुन जान्छ है, किनभने हार्डवेयर नै हामीलाई चाहिन्छ। अब माइक्रो प्रोग्राम कन्ट्रोल, अब सफ्टवेयर पनि महँगो नै हुन्छ, तर कम्पेयर टु यो दुईवटा कम्पेरिजन गर्दैछौँ हामी है। सफ्टवेयर पनि त्यस्तो सस्तो त हुँदैन है, त्यही पनि अब हामी कम्पेरिजन गर्नु पर्दाखेरि हार्डवेयर कन्ट्रोल हाम्रो मोर एक्सपेन्सिभ कम्पेयर टु माइक्रो प्रोग्राम कन्ट्रोल है। र माइक्रो प्रोग्राम कन्ट्रोल चिप भयो। अब सर्किटको अपरेसनको लागि कुरा गर्दाखेरि अब हामीले के गर्छौँ? अप्टिमाइज तरिकाले हामी के गर्छौँ भन्दा त अप्टिमम सर्किट बनाएर हामी के गर्छौँ? हार्डवेयर कन्ट्रोलको के गर्छौँ भन्दा त इम्प्लिमेन्टेसन हामी पर्फर्म गर्छौँ। अप्टिमम एकदम अप्टिमाइज हुन्छ। अप्टिमाइज भयो भने यसको प्रोपागेसन डिले त हुन्छ हाम्रो सर्किटको, अब तर के हुन्छ भन्दा त प्रोपागेसन डिले एकदम कम प्रोपागेसन डिले हुन्छ। तर यसमा माइक्रो प्रोग्राम कन्ट्रोलमा त हाम्रो थाउजन्ड्स लाइन अफ कोडहरू हुन्छ। थाउजन्ड्स लाइन अफ कोड भयो भने प्रत्येक लाइन अफ कोड एक्जिक्युट हुनुपर्छ पागै है। प्रत्येक हामीले कम्पाइल गर्नुपर्छ पहिला प्रत्येक लाइन अफ कोडलाई, त्यसपछि एक्जिक्युट गर्नुपर्ने हुन्छ। भनेपछि यसमा हाम्रो के हुन जान्छ भन्दा त हामीसँग धेरै लाइन्स अफ कोड हुने भएको भएर यो चाहिँ माइक्रो प्रोग्राम कन्ट्रोल हाम्रो स्लो हुन्छ। र हाम्रो हार्डवेयर कन्ट्रोल हामी अप्टिमाइज हामी के गर्छौँ भन्दा त हामीले सर्किटहरू बनाउँछौँ, त्यही भएर यो हार्डवेयर कन्ट्रोल के हुन्छ भन्दा त हाम्रो फास्ट हुन्छ। भनेपछि दिज आर द डिफरेन्सेस बिट्विन हार्डवेयर कन्ट्रोल एन्ड माइक्रो प्रोग्राम कन्ट्रोल। यो चाहिँ हाम्रो हार्डवेयर कन्ट्रोल र माइक्रो प्रोग्राम कन्ट्रोलको के छ? हाम्रो डिफरेन्सहरू छ। दिस क्वेसन इज मोस्ट फ्रिक्वेन्टली आस्क इन द बोर्ड इक्जाम अफ टियु है। टियुको बोर्ड इक्जाममा यो चाहिँ मोस्ट फ्रिक्वेन्टली, यो धेरै जसो इयर चाहिँ यो क्वेसन चाहिँ भइराखेको हुन्छ है। व्हाट इज डिफरेन्स बिट्विन हार्डवेयर कन्ट्रोल एन्ड माइक्रो प्रोग्राम कन्ट्रोल? क्लियर भयो डिफरेन्स? हजुर सर। अब नेक्स्ट के छ हाम्रो? अब हार्डवेयर कन्ट्रोलको ब्लक डायग्राम हेर्छौँ हामी। हार्डवेयर कन्ट्रोलमा हामी के भन्यौँ? यसमा हाम्रो हार्डवेयर कन्ट्रोलमा हाम्रो के हुन्छ भन्दा त हार्डवेयरहरू हुन्छ। अब हार्डवेयरहरूको कुरा गर्दाखेरि हामीले यसमा अब कम्बिनेसनल सर्किट, सिक्वेन्सियल सर्किटहरू युज गर्छौँ हामी, फ्लिप-फ्लपहरू युज गर्छौँ। भनेपछि हाम्रो के छ? यहाँनिर कम्बिनेसनल कन्ट्रोल लजिक छ है। यो भित्र हाम्रो गेट्सहरू, कम्बिनेसनल सर्किटहरू छ हाम्रो है। अब अर्को हामीले डेफिनेसन अफ कन्ट्रोल युनिट के भन्यौँ? यसले के गर्छ? इन्स्ट्रक्सनबाट केमा कन्भर्सन गर्छ? यसले कन्ट्रोल सिग्नलमा कन्भर्सन गर्छ है। भनेपछि कसरी अब कन्भर्सन गर्छ त्यसको वर्किङ मेकानिजम हेरौँ हामी यो ब्लक डायग्रामबाट है।
अब यहाँनिर कम्बिनेसनल कन्ट्रोल लजिकमा हामी के गर्छौँ भन्दा त इनपुट्सहरू प्रोभाइड गर्छौँ। इनपुट्सहरू यो सबै जुन हाम्रो के छ इन्स्ट्रक्सन रजिस्टरमा भएको सबै हामी के गर्छौँ भन्दा त बिटहरू डाइरेक्टली अर इन्डाइरेक्टली हामी के गर्छौँ भन्दा त कम्बिनेसनल कन्ट्रोल लजिकमा प्रोभाइड गर्छौँ र त्यसलाई के गर्छौँ भन्दा त त्यसबाट हामीले कन्ट्रोल सिग्नल जेनेरेट गर्छौँ है। यो एड्रेस फिल्ड चाहिँ हामी डाइरेक्टली प्रोभाइड गऱ्यौँ है। त्यसपछि यो एड्रेसिङ मोड बिट 15th बिट यो पनि हामीले डाइरेक्टली प्रोभाइड गऱ्यौँ है। अब त्यसपछि अपकोड छ है। अपकोड हाम्रो 12 देखि 14 बिट। यो अपकोडलाई डिकोड गरेर हामी के गर्छौँ भन्दा त यसमा कम्बिनेसनल कन्ट्रोल लजिकमा हामी के गर्छौँ भन्दा त इनपुट दिन्छौँ। अब 3 बिट अपकोड छ भने यसलाई हामीले 3x8 डिकोडर युज गरेर के गर्छौँ भन्दा त हामी डिकोड गर्छौँ है। अब यसको भ्यालु 000 भयो भने D0 एक्टिभ हुन्छ। अपकोडको भ्यालु 001 भयो भने यो 001 भयो भने के हुन्छ हाम्रो D1 एक्टिभ हुन्छ। 010 भयो भने D2 एक्टिभ हुन्छ। त्यस्तै हाम्रो 111 एक्टिभ भयो भने के हुन्छ हाम्रो D7 एक्टिभेट हुन्छ। भनेपछि अपकोडको डिकोडेड भ्यालु हामी के गर्छौँ कम्बिनेसनल कन्ट्रोल लजिकमा इनपुट दिन्छौँ। अब त्यसपछि यहाँनिर हाम्रो के हुन्छ भन्दा त यो कन्ट्रोल लजिक कन्ट्रोल सिग्नल जेनेरेट गर्छ है। यो इनपुटहरूबाट एक्स्ट्रा इनपुट अदर इनपुट्सहरू पनि हामी युज गर्न सक्छौँ। अब यो जेनेरेट कन्ट्रोल सिग्नल जेनेरेट गर्नको लागि अर्को हामीलाई के चाहिन्छ भन्दा त टाइमिङ सिग्नलहरू चाहिन्छ। कन्ट्रोल युनिटमा हामीलाई के चाहिन्छ भन्दा त हाम्रो अर्को टाइमिङ सिग्नल चाहिन्छ हामीलाई। टाइमिङ सिग्नल हामीले यहाँनिर T0 देखि T15 टाइमसम्म टाइमिङ सिग्नल हामीले युज गरेका छौँ है। अब पागै के हुन्छ हाम्रो कुनै इन्स्टेन्टमा T0 एकचोटि एक्टिभ हुन्छ, फेरि T1 एक्टिभ हुन्छ। अब यो T0 देखि T15सम्म कसरी जेनेरेट गरेका छौँ यसको लागि हामीले 4 बिट सिक्वेन्स काउन्टर युज गरेका छौँ र 4x16 डिकोडर युज गरेका छौँ। 4 बिट सिक्वेन्स काउन्टरले के गर्छ काउन्टरको काम गर्छ। इनिसियली हामीले यसको भ्यालु 0000 राख्छौँ है। सिक्वेन्स काउन्टरको भ्यालु 0000 भयो भने 4x डिकोडरमा के हुन्छ हाम्रो T0 टाइमिङ सिग्नल एक्टिभेट हुन्छ। त्यो बेलामा एउटा कन्ट्रोल सिग्नल जेनेरेट हुन्छ है। त्यसपछि फेरि के हुन्छ हाम्रो यहाँनिर सिक्वेन्स काउन्टरमा इन्क्रिमेन्ट छ हाम्रो कन्ट्रोल सिग्नल 000 चारवटा जिरोबाट के हुन्छ 0000बाट 0001 हुन्छ। त्यो बेलामा के हुन्छ यहाँनिर हाम्रो T1 टाइमिङ सिग्नल एक्टिभेट हुन्छ। फेरि के हुन्छ 1 बाट 2 मा जान्छ त्यो T2 टाइमिङ सिग्नल एक्टिभेट हुन्छ। 2 बाट 3 मा जान्छ T3 टाइमिङ सिग्नल एक्टिभेट हुन्छ। 3 बाट 4 मा जान्छ हाम्रो के हुन्छ T4 टाइमिङ सिग्नल एक्टिभेट हुन्छ। भनेपछि कहाँसम्म पुग्छ यो 4 बिट सिक्वेन्स काउन्टरको आउटपुट 1111 सम्म। 1111 भनेको के हुन्छ भन्दा त हाम्रो त्यो बेलामा हाम्रो T15 टाइमिङ सिग्नल के हुन्छ हाम्रो एक्टिभेट हुन्छ। 1111 भएको बेलामा हाम्रो के हुन्छ भन्दा त T15 टाइमिङ सिग्नल के हुन्छ हाम्रो एक्टिभेट हुन्छ र T15 टाइमिङ सिग्नल हाम्रो 1111 भएको बेलामा T15 टाइमिङ सिग्नल हाम्रो यहाँनिर एक्टिभेट भइरहेको छ। भनेपछि पागै हाम्रो के छ कुन अपरेसनको लागि कुन टाइमिङ सिग्नल चाहिन्छ त्यो अनुसार हामी के गर्छौँ यहाँनिर टाइमिङ सिग्नल जेनेरेट गर्छौँ। र अर्को कुरा भन्नुपर्दाखेरि यो इन्स्ट्रक्सन रजिस्टरमा फरक बिटहरूको लागि के हुन्छ भन्दा त फरक कन्ट्रोल सिग्नल आउँछ है। जस्तै यहाँनिर हामीले 000 राख्यौँ यहाँनिर अपकोडको भ्यालु 000 भयो भने D0 एक्टिभ हुन्छ। त्यसको लागि फरक कन्ट्रोल सिग्नल आउँछ। 001 भयो भने के हुन्छ हाम्रो D1 एक्टिभेट हुन्छ। त्यसको लागि फरक कन्ट्रोल सिग्नल आउँछ। त्यस्तै यहाँनिर 111 भयो भने D7 एक्टिभ हुन्छ। त्यसको लागि फरक कन्ट्रोल सिग्नल आउँछ। भनेपछि हाम्रो के हुन्छ भन्दा त फरक कन्ट्रोल सिग्नलहरू हामी के गर्न सक्छौँ भन्दा त यहाँनिर हामी जेनेरेट गर्न सक्छौँ। र यो तरिकाले हार्डवेयर कन्ट्रोल युनिटबाट हामीले पर्टिकुलर इन्स्ट्रक्सन बिटहरूलाई पर्टिकुलर इन्स्ट्रक्सन फिल्डहरूलाई हामी त्यसको रिस्पेक्टिभ कन्ट्रोल सिग्नलमा हामी के गर्न सक्छौँ भन्दा त कन्भर्सन गर्न सक्छौँ। सो दिस इज द ब्लक डायग्राम अफ हार्डवेयर कन्ट्रोल अफ बेसिक कम्प्युटर। बेसिक कम्प्युटरको हार्डवेयर कन्ट्रोलको यो के भयो भन्दा त हाम्रो ब्लक डायग्राम भयो। फिगर बुझ्यो सबैले? बुझ्यो सर। सबैले बुझ्यो? सर डायग्राम सही याद गर्नुपर्छ। डायग्रामहरू त अब सम्झिनु पर्यो नि। डायग्राम त चाहिहाल्छ नि, बिना डायग्राम त अब कतिवटा डायग्राम छ कि फेरि सर
यो सब्जेक्टमा चाहिँ डायग्रामहरू बढी नै छ मेन डायग्राम नै छ यो सब्जेक्टमा आर्किटेक्चर भनेको के हो मैले पहिलो क्लासमा भनेको थिएँ डिजाइन लेआउट हो यो है भनेपछि हरेक कुराको लेआउट बनाउनु पर्यो घरको लेआउट जसरी बनाउँछौँ के हुन्छ डायग्रामको फर्ममा लेआउट बनाउँछौँ त्यसरी यहाँनिर कम्प्युटरको भित्रको के छ भन्दा त कम्पोनेन्ट्सहरूको या अपरेसनहरूको हामी लेआउट बनाउँछौँ यो सब्जेक्टमा भनेपछि डायग्राम त अब चाहिहाल्छ यो वर्किङ चाहिँ बुझेछ सर त्यो डायग्राम चाहिँ तर वर्किङ बुझेको छौ भने त भइहाल्यो अब डायग्रामहरू त प्र्याक्टिस गर्ने के वर्किङ बुझेको छौ भने के चाहिन्छ त्यो पनि बुझेको हुन्छ होइन वर्किङ बुझेको छौ भने के चाहिन्छ त्यो पनि बुझेको हुन्छौ है अब के चाहिन्छ भने के चाहिन्छ त्यो थाहा छ भने अब जस्ट के कुरा सम्झिने भन्दा त कसको कनेक्सन कहाँनिर कनेक्सन गर्ने त्यति मात्रै एक्स्ट्रा सम्झिनु पर्छ है के को कनेक्सन केमा गर्ने त्यो कुरा चाहिँ सम्झिनु पर्छ है अब यो बुझ्यौ भने अब त्यसपछि हामी टाइमिङ सिग्नल जेनेरेट गर्नको लागि अब यहाँनिर हाम्रो टाइमिङ सिग्नल T0 देखि T15 सम्म जेनेरेट हुन्छ है अब सपोज गरौँ हामीलाई कुनै बेलामा T0 देखि T4 टाइमिङ सिग्नल मात्रै चाहियो भनेपछि T5 देखि T15 सम्म किन जेनेरेट गर्ने हामीलाई कुनै अपरेसन स्पेसिफिक अपरेसनको लागि हामीलाई कुनै एउटा स्पेसिफिक अपरेसनको लागि सपोज गरौँ T0 देखि T4 टाइमिङ सिग्नल मात्रै जेनेरेट गर्नु छ भनेपछि T0 देखि T4 टाइमिङ सिग्नल मात्रै जेनेरेट गर्नु छ भने हामीले यति धेरै टाइमिङ सिग्नल T5 देखि T15 सम्म एक्स्ट्रा 10 वटा टाइमिङ सिग्नल किन हामी जेनेरेट गर्ने है यसको लागि हामीले अब कुनै एउटा के गर्छौँ भन्दा त्यहाँनिर टाइमिङ डायग्राम ड्र गर्दैछौँ है सपोज गरौँ हामीले 4 बिट सिक्वेन्स काउन्टर र 4x16 डिकोडर युज गरेर 4x16 डिकोडर युज गरेर हामी टाइमिङ सिग्नल के जेनेरेट गरौँ भन्दा त T0 T1 T2 T3 T4 अब T4 पछि फेरि T0 T1 T2 T3 T4 अब यो अनुसार T4 पछि के गर्नु पर्यो T0 टाइमिङ सिग्नल जेनेरेट गर्नु पर्यो यसको लागि हामी के गर्छौँ T4 पछि सिक्वेन्स काउन्टरलाई के गर्नुपर्छ क्लियर गर्नुपर्छ है सिक्वेन्स काउन्टरलाई के गर्नुपर्छ क्लियर गर्नुपर्छ अब यहाँ हेरौँ त सिक्वेन्स काउन्टरमा के छ हाम्रो क्लक छ सिक्वेन्स काउन्टरमा के छ हाम्रो क्लक छ है भनेपछि यो क्लकको आधारमा हाम्रो के आउँछ सिक्वेन्स काउन्टरको आउटपुट आउँछ हामीले यहाँनिर क्लक पल्स युज गर्यौँ है क्लक पल्स युज गर्यौँ कुन क्लक पल्स युज गरेका छौँ पोजिटिभ एज ट्रिगर क्लक पल्स युज गरेका छौँ यो पोजिटिभ एज ट्रिगर क्लक पल्स छ हाम्रो है अब यो पोजिटिभ एज ट्रिगर क्लक पल्स छ भने अब हामी के हुन्छ भन्दा त पहिलो क्लक पल्स एक्टिभ हुने बित्तिकै हाम्रो सिक्वेन्स काउन्टरको भ्यालु के आउँछ 0 0 0 0 सिक्वेन्स काउन्टरको भ्यालु 0 0 0 0 आयो भने हाम्रो टाइमिङ सिग्नल कुन जेनेरेट हुन्छ भन्दा त T0 टाइमिङ सिग्नल एक्टिभेट हुन्छ यो कति बेलासम्म हुन्छ अर्को क्लक पल्स आउने बेलासम्म या जबसम्म अर्को क्लक पल्स आउँदैन तबसम्म T0 टाइमिङ सिग्नल यहाँनिर हाम्रो के हुन्छ भन्दा त जेनेरेट भएको हुन्छ भनेपछि क्लक पल्स पहिलो क्लक पल्स एक्टिभ हुने बित्तिकै अर्को क्लक सेकेन्ड क्लक पल्स जुन बेला पहिलोदेखि सेकेन्ड फर्स्ट क्लक पल्सदेखि सेकेन्ड क्लक पल्सको बिचमा हामी के गर्छौँ यहाँनिर T0 टाइमिङ सिग्नल हामी जेनेरेट गर्न सक्छौँ फेरि त्यसपछि के हुन्छ हाम्रो सिक्वेन्स काउन्टरको भ्यालु बढ्छ इन्क्रिमेन्ट हुन्छ त्यसपछि 0 0 0 1 हुन्छ सिक्वेन्स काउन्टरको भ्यालु सिक्वेन्स काउन्टरको भ्यालु 0 0 0 1 भयो भने के हुन्छ अब हाम्रो T1 टाइमिङ सिग्नल के हुन्छ यहाँनिर हाम्रो एक्टिभ हुन्छ फेरि के हुन्छ हाम्रो सिक्वेन्स काउन्टरको भ्यालु बढ्छ अब त्यसपछि 2 हुन्छ 0 0 1 0 भनेपछि त्यो बेलामा T2 टाइमिङ सिग्नल हामी जेनेरेट गर्न सक्छौँ है फेरि सिक्वेन्स काउन्टरको भ्यालु इन्क्रिमेन्ट हुन्छ भनेपछि त्यो बेलामा हामी T3 टाइमिङ सिग्नल जेनेरेट गर्न सक्छौँ फेरि सिक्वेन्स काउन्टरको भ्यालु इन्क्रिमेन्ट हुन्छ हामी त्यो बेलामा T4 टाइमिङ सिग्नल हामी के गर्न सक्छौँ जेनेरेट गर्न सक्छौँ है र यसपछि T4 पछि हामीलाई अब T5 चाहिएन के चाहियो T0 चाहियो भनेपछि हामीले एउटा एक्स्ट्रा अर्को लजिक के थपेका छौँ भन्दा त यहाँनिर हामीले एउटा एक्स्ट्रा कन्डिसन यो थपेका छौँ है D3 र T4 दुइटै के छ भन्दा हाम्रो हाई छ भने त्यो बेलामा सिक्वेन्स काउन्टर के हुन्छ हाम्रो क्लियर हुन्छ भनेपछि यो इन्स्टेन्टमा के छ हाम्रो T4 हाई नै छ भनेपछि D3 पनि के छ अब यदि हाई छ भने यहाँनिर हामीले हाई राखेका छौँ D3 लाई है यो यहीबाट राख्दा पनि हुन्छ कि त D3 लाई यहाँबाट हाई राख्दा पनि हुन्छ है D3 र T4 दुइटै हाई छ भने सिक्वेन्स काउन्टर के हुन्छ हाम्रो त्यसपछि
क्लियर हुन्छ। सिक्वेन्स काउन्टर क्लियर भयो भने फेरि के हुन्छ भन्दा त हाम्रो T0 T1 T2 T3 यहाँबाट हाम्रो के हुन्छ यसपछि हाम्रो यहाँनिर हाम्रो T0 त्यसपछि T1 त्यसपछि T2 T3 टाइमिङ सिग्नलहरू हामी जेनेरेट गर्न सक्छौँ। भनेपछि हामीले यसरी T0 T1 T2 T3 T4 टाइमिङ सिग्नल हामी के गर्न सक्यौँ भन्दा त जेनेरेट गर्न सक्यौँ। यो कन्डिसन के थपेका छौँ D3 T4 यो हामी एजम्सन गरेका छौँ है। अब यसको सट्टा D2 T4 राख्दा पनि हुन्छ, D1 T4 राख्दा पनि हुन्छ। T4 एउटा राख्नै पर्छ है, T4 एउटा राख्नै पर्छ। अब अर्को हामीले अब कुन अपरेसन परफर्म गर्ने त्यसको आधारमा हामीले अब यहाँनिर अब D0 D1 D2 D3 जुनसुकै भ्यालु राख्न सक्छौँ। जे राख्छौँ त्यहाँनिर त्यो चाहिँ यहाँनिर D1 राख्छौँ भने यहाँनिर D1 राख्नुपर्छ। एउटा कन्डिसन मात्रै थपेको हो हामीले है। यहाँनिर D3 सपोज अब नराखे पनि हुन्छ, D3 राखेन भने कन्डिसन के हुनुपर्छ यहाँनिर D3 हटाउने, T4 हाई छ भने के हुन्छ सिक्वेन्स काउन्टर त्यसपछि के आउँछ हाम्रो 0 हुन्छ। र D3 लाई रिमुभ गरे पनि हुन्छ, तर यहाँनिर यसमा के चेन्ज गर्नुपर्छ D3 हटाउनुपर्छ। यसरी हामीले के गर्न सक्छौँ भन्दा त आफूलाई चाहिएको टाइमिङ सिग्नल हामी के गर्न सक्छौँ भन्दा त जेनेरेट गर्न सक्छौँ। एज पर अब रिक्वायरमेन्ट हामी के गर्न सक्छौँ भन्दा त आफूलाई चाहिएको टाइमिङ सिग्नल हामी जेनेरेट गर्न सक्छौँ। यो क्लियर भयो? हस् सर। अब नेक्स्ट के छ हाम्रो इन्स्ट्रक्सन साइकल। अब इन्स्ट्रक्सन साइकलमा के हुन्छ भन्दा त हाम्रो बेसिकली 3 or 4 स्टेप्स हुन्छ है। यदि डाइरेक्ट एड्रेसिङ मोड हो भने 1 2 र 4 स्टेप हुन्छ। यदि डाइरेक्ट एड्रेसिङ मोड हो भने 1 2 4 स्टेप। यदि इन्डाइरेक्ट एड्रेसिङ मोड हो भने 1 2 3 4 स्टेप हुन्छ है। यो फर्स्ट स्टेपमा के हुन्छ भन्दा त कुनै पनि इन्स्ट्रक्सन एक्जिक्युट गर्नको लागि इन्स्ट्रक्सन के हो त्यो थाहा पाउनु पर्यो नि। इन्स्ट्रक्सनलाई इन्स्ट्रक्सन रजिस्टरमा राख्नु पर्यो है। कुनै पनि इन्स्ट्रक्सन एक्जिक्युट गर्नको लागि जस्तै हामीसँग कुनै एउटा प्रोग्राम छ है, प्रोग्राम छ भने अब इन्स्ट्रक्सन त्यो प्रोग्रामभित्र इन्स्ट्रक्सन हुन्छ भनेपछि त्यो इन्स्ट्रक्सनलाई हामी के गर्छौँ सबभन्दा पहिले फेच गर्छौँ, ल्याउँछौँ। कहाँबाट ल्याउँछौँ? मेमोरीबाट ल्याउँछौँ है। मेमोरीबाट इन्स्ट्रक्सन ल्याइसकेपछि के गर्छौँ हामी डिकोड गर्छौँ। डिकोड गर्छौँ। डिकोड अब यहाँनिर पनि हामीले डिकोड गरेका छौँ यो फिगरमा। डिकोड गरेर हामी के गरेका छौँ भन्दा त हामीले कन्ट्रोल सिग्नल्सहरू जेनेरेट डिकोड किन गर्नुपर्छ भन्दा त कन्ट्रोल सिग्नल्सहरू जेनेरेट गर्नको लागि डिकोड गर्नुपर्छ है। भनेपछि हामी के गर्छौँ डिकोड गर्छौँ। डिकोड गरिसकेपछि हामी के गर्छौँ यदि डाइरेक्ट एड्रेसिङ मोड हो भने एक्जिक्युट गर्छौँ। यदि इन्डाइरेक्ट एड्रेसिङ मोड हो भने के गर्छौँ भन्दा त हामी पहिला इफेक्टिभ एड्रेस चाहिँ मेमोरीबाट रिड गर्छौँ। त्यसपछि हामी के गर्छौँ एक्जिक्युट गर्छौँ है। फेच डिकोड त्यसपछि एक्जिक्युट। यदि डाइरेक्ट एड्रेसिङ मोड हो भने फेच डिकोड एक्जिक्युट। यदि इन्डाइरेक्ट एड्रेसिङ मोड हो भने फेच डिकोड त्यसपछि थर्ड स्टेपमा इफेक्टिभ एड्रेस मेमोरीबाट रिड गर्ने त्यसपछि के गर्ने एक्जिक्युट गर्ने। र प्रत्येक इन्स्ट्रक्सनको लागि यो साइकल के हुन्छ भन्दा त रिपिट भइराखेको हुन्छ। प्रत्येक इन्स्ट्रक्सनको लागि हरेक इन्स्ट्रक्सनको लागि हामीले यति यो फेच डिकोड एक्जिक्युट त्यसपछि रिड द इफेक्टिभ एड्रेस फ्रम मेमोरी र अर्को एक्जिक्युट यो अपरेसन चाहिँ हरेक इन्स्ट्रक्सनको लागि हामीले परफर्म गरिराख्नु पर्ने हुन्छ है। अब त्यसपछि हाम्रो के छ भन्दा त हामी अब फेच एन्ड डिकोड अपरेसन हेरौँ है। फेच एन्ड डिकोड अपरेसन हेरौँ। यो फेच एन्ड डिकोड अपरेसन हेर्नको लागि फेच र डिकोडको लागि यो कमन बसको जुन डायग्राम छ नि हामीले अब प्रिभियस लास्ट क्लासहरूमा जुन पढाएको थियो कमन बसको डायग्राम। यो कमन बसको डायग्राममा हामीलाई फेच र डिकोडको लागि जति पार्ट चाहिन्छ त्यति पार्ट मात्रै हामीले युज गरेका छौँ है। फेच र डिकोडको लागि जति पार्ट चाहिन्छ त्यति पार्ट मात्रै यहाँनिर हामीले कमन बसको डायग्रामबाट फेच र डिकोडको लागि जति पार्ट चाहिन्छ त्यति पार्ट मात्रै हामी के गरेका छौँ यहाँनिर हामीले युज गरेका छौँ है। अब फेच भनेको के हुन्छ हाम्रो इन्स्ट्रक्सनलाई मेमोरीबाट ल्याउनु पर्यो है। इन्स्ट्रक्सनको एड्रेस कहाँ हुन्छ सुरुमा? कुनै पनि इन्स्ट्रक्सनको एड्रेस कहाँ हुन्छ भन त? नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस कहाँ हुन्छ? प्रोग्राम काउन्टरमा है। भनेपछि नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस प्रोग्राम काउन्टरमा छ भने हेर त प्रोग्राम काउन्टरको डाइरेक्ट कनेक्सन मेमोरीमा छैन भनेपछि प्रोग्राम काउन्टर युज गरेर मेमोरीलाई रिड गर्न मिल्दैन है। प्रोग्राम काउन्टरको डाइरेक्ट कनेक्सन मेमोरीमा छैन भनेपछि प्रोग्राम काउन्टरमा जुन एड्रेस छ त्यो एड्रेसलाई हामीले डाइरेक्ट यसमा हामी मेमोरी एड्रेसमा गएर हामी खोज्न सक्दैनौँ। हाम्रो के छ एड्रेस रेजिस्टर हाम्रो के छ यहाँनिर भित्र हाम्रो सेपरेटली के छ हाम्रो एड्रेस रेजिस्टरको एड्रेस हाम्रो के छ मेमोरीमा के छ कनेक्ट छ भनेपछि मेमोरीलाई रिड गर्नको लागि मेमोरीको कुन एड्रेसमा के डाटा छ या कुन एड्रेसमा
कुन इन्स्ट्रक्सन छ त्यो थाहा पाउनको लागि हामीले के गर्नुपर्ने हुन्छ एड्रेसलाई जहिले पनि कहाँ राख्नुपर्छ भन्दा एड्रेस रजिस्टरमा राख्नुपर्छ किनभने एड्रेस रजिस्टर के छ हाम्रो एड्रेस रजिस्टरको हाम्रो डाइरेक्ट के छ भन्दा मेमोरीसँग के छ हाम्रो कनेक्सन छ है अनि प्रोग्राम काउन्टर हाम्रो इन्स्ट्रक्सन प्रोग्राम काउन्टरमा छ भनेपछि यो प्रोग्राम काउन्टरलाई पहिला हामीले के गर्नु पर्यो एड्रेस रजिस्टरमा हामीले के गर्नु पर्यो प्रोग्राम काउन्टरको भ्यालुलाई एड्रेस रजिस्टरमा ट्रान्सफर गर्नु पर्यो है अब प्रोग्राम काउन्टरको भ्यालुलाई एड्रेस रजिस्टरमा ट्रान्सफर गर्नको लागि प्रोग्राम काउन्टरको भ्यालु पहिला कहाँ राख्नु पर्यो कमन बसमा राख्नको लागि के सेलेक्ट गर्नुपर्छ यहाँनिर 2 सेलेक्ट गर्नुपर्छ है 2 सेलेक्ट गर्यो भने S2 को भ्यालु 1 सरी S2 को भ्यालु 0 S1 को भ्यालु 1 र S0 को भ्यालु 0 है भनेपछि यहाँनिर हाम्रो S0 S1 S2 को भ्यालु के हुन्छ हाम्रो 0 1 0 S1 को भ्यालु के हुन्छ हाम्रो 0 राख्ने S1 को भ्यालु के गर्ने 0 राख्ने है अब कमन बसमा त राखिसक्यो हामी अब त्यो डाटालाई एड्रेस रजिस्टरमा लोड गर्नु पर्यो यो लोड गर्नको लागि यहाँनिर हेर्नु त यो लोडमा के कनेक्ट छ हाम्रो T0 कनेक्ट छ भनेपछि T0 1 भयो भने मात्रै के हुन्छ हाम्रो कमन बसको कन्टेन्ट एड्रेस रजिस्टरमा लोड हुन्छ है भनेपछि कमन बसको कन्टेन्ट एड्रेस रजिस्टरमा लोड हाम्रो T0 1 छ भने T0 लाई के गर्ने 1 राख्ने T0 = 1 त्यसपछि हाम्रो के सेलेक्सन गर्ने प्रोग्राम काउन्टर सेलेक्सन गर्ने यसको लागि 0 1 0 त्यो बेलामा के हुन्छ हाम्रो पीसी को भ्यालु कहाँ ट्रान्सफर हुन्छ हाम्रो AR मा हुन्छ प्रोग्राम काउन्टरको भ्यालु कहाँ ट्रान्सफर हुन्छ भन्दा एड्रेस रजिस्टरमा ट्रान्सफर हुन्छ अब त्यसपछि अब हेरौं यहाँनिर सजिलो के गराछ भन्दा T0 लाई नै यहाँनिर S1 मा कनेक्ट गरिदिएछ है S1 मा भनेपछि एकैचोटी हाम्रो के हुने भयो दुईटै काम हुने भयो है हाम्रो T0 1 छ भने हेर त T0 1 छ भने S1 1 हुन्छ है S1 1 हुन्छ S1 1 भयो भने के सेलेक्ट हुन्छ 0 1 0 प्रोग्राम काउन्टर सेलेक्ट हुन्छ भनेपछि प्रोग्राम काउन्टरले आफ्नो एड्रेसको भ्यालु कमन बसलाई दिन्छ है कमन बसलाई दिने बित्तिकै त्यो बेलामा अब कसको लोड सिग्नल एक्टिभेट छ यहाँनिर हाम्रो एड्रेस रजिस्टरको लोड सिग्नल एक्टिभेट छ एड्रेस रजिस्टरको लोड सिग्नल एक्टिभेट छ भने कमन बसको कन्टेन्ट अब के हुन्छ एड्रेस रजिस्टरमा ट्रान्सफर हुन्छ है भनेपछि यति अपरेसन हाम्रो अब यति अपरेसन चाहिँ हाम्रो के हुन्छ टाइमिङ सिग्नल T0 मा के हुन्छ भन्दा त परफर्म हुन्छ यति अपरेसन हाम्रो टाइमिङ सिग्नल T0 मा के हुन्छ भन्दा त परफर्म हुन्छ त्यसपछि अब हरेक अपरेसन्सहरु अब यो T0 T1 T2 यो बढ्दै जान्छ है जति अपरेसनहरु हुँदै जान्छ यो बढ्दै जान्छ है फर्स्टमा हाम्रो प्रोग्राम काउन्टरको भ्यालु एड्रेस रजिस्टरमा हामीले ट्रान्सफर गर्नु पर्यो त्यसपछि अब एड्रेस रजिस्टरमा एड्रेसको भ्यालु आइसक्यो भनेपछि अब यो एड्रेस यहाँ कुन एड्रेस छ त्यो एड्रेसमा हामी के गर्छौं यहाँनिर हामीले इन्स्ट्रक्सन खोज्छौं है यसको लागि के हुन्छ मेमोरी रिड हुन्छ यो MAR भनेको मेमोरी रिड हो यो एड्रेसमा मेमोरी रिड हुन्छ मेमोरी रिड हुनको लागि अब के हुन्छ अब मेमोरी रिड भएर त्यो डाटालाई कता ट्रान्सफर गर्नु पर्यो इन्स्ट्रक्सन रजिस्टरमा ल्याउनु पर्यो है इन्स्ट्रक्सन रजिस्टरमा ल्याउनु पर्यो भनेपछि मेमोरी सेलेक्सन गर्नु पर्यो मेमोरी सेलेक्सन गर्नको लागि के गर्छौं हामी मेमोरी सेलेक्सन गर्नको लागि के गर्छौं हामी यहाँनिर हेर त S2 S1 S0 तीनटैलाई 1 गर्छौं है मेमोरी सेलेक्सन हुन्छ मेमोरी रिड हुन्छ मेमोरी रिड भएर इन्स्ट्रक्सन कहाँ आउँछ कमन बसमा आउँछ मेमोरी रिड भइसकेपछि इन्स्ट्रक्सन कमन बसमा आइसकेपछि फेरि के गर्नु पर्यो इन्स्ट्रक्सन रजिस्टरमा राख्नु पर्यो लोड गर्नु पर्यो इन्स्ट्रक्सन रजिस्टरमा के कनेक्टेड छ यहाँनिर T1 कनेक्टेड छ है T1 कनेक्टेड छ भनेपछि T1 के हुनुपर्छ 1 हुनुपर्छ T1 1 हुनुपर्छ T1 1 भयो भने हाम्रो के छ यहाँनिर यही T1 हामीले सबै S2 S1 S0 सबैमा कनेक्टेड गराएका छौं S2 S1 S0 तीनटै के हुन्छ हाम्रो 1 हुन्छ है र मेमोरी रिड भएर इन्स्ट्रक्सन रजिस्टरमा जान्छ र त्यही बेलामा यो T1 1 छ भने हाम्रो प्रोग्राम काउन्टर पनि के हुन्छ भन्दा त अर्को इन्स्ट्रक्सनको लागि यो इन्स्ट्रक्सनको त फेच भइसक्यो अर्को इन्स्ट्रक्सनको लागि के गर्नुपर्ने हुन्छ भन्दा त हामीले प्रोग्राम काउन्टरको भ्यालु अपडेट गरिदिनु पर्ने हुन्छ इन्क्रिमेन्ट गरिदिनु पर्ने हुन्छ है त्यही भएर प्रोग्राम काउन्टर PC+1 ट्रान्सफर टु के छ हाम्रो PC छ यो दुईटा हाम्रो के को स्टेप भयो भन्दा त यो दुईटा हाम्रो के को स्टेप भयो फेजको स्टेप भयो किनभने हामीले इन्स्ट्रक्सनलाई के गर्यौं मेमोरीबाट फेच गरेर कहाँ राख्यौं भन्दा त इन्स्ट्रक्सन रजिस्टरमा राख्यौं हामीले इन्स्ट्रक्सनलाई मेमोरीबाट फेच गरेर कहाँ राख्यौं भन्दा त इन्स्ट्रक्सन रजिस्टरमा राख्यौं अब त्यसपछि यो फेच पार्ट चाहिँ सक्यो डिकोड पार्ट डिकोडको लागि के गर्छौं हामी इन्स्ट्रक्सनमा भएको अब हरेक फिल्डलाई के गर्छौं अब हामी डिकोड गर्छौं है
हरेक फिल्ड मेन चाहिँ हामीले अपकोडको भ्यालुलाई डिकोड गर्छौँ। अपकोडको भ्यालु के हुन्छ हाम्रो इन्स्ट्रक्सनको 12 देखि 14 बिट, त्यसलाई हामी डिकोड गरेर D0 देखि D7 सम्म हामी डिकोड गर्छौँ है। र इन्स्ट्रक्सनमा भएको इन्स्ट्रक्सन रजिस्टर को 15th बिट हामीले एड्रेसिङ मोड बिट आई मा हामी राख्छौँ है। र इन्स्ट्रक्सनको जुन हाम्रो 0 देखि 11 बिट छ त्यसलाई हामी के गर्छौँ भन्दा त एड्रेस, त्यसलाई हामी के गर्छौँ भन्दा त एड्रेस रजिस्टरमा हामीले भ्यालु ट्रान्सफर गर्छौँ। भनेपछि यो भनेको यो T2 टाइमिङ सिग्नल भनेको हाम्रो के को लागि हो भन्दा त डिकोडको लागि हो है। T0 र T1 मा चाहिँ हाम्रो फेजको अपरेसन भइराखेको छ। इन्स्ट्रक्सन फेज गरेर हामी इन्स्ट्रक्सन रजिस्टरमा राख्छौँ मेमोरीबाट ल्याएर है। अब त्यसपछि हामी के गर्छौँ अपकोडलाई डिकोड गर्छौँ र अपकोडलाई डिकोड गर्दाखेरि अरू बिटहरूलाई हामीले त्यही अनुसार के गर्छौँ 15th बिटलाई एड्रेसिङ मोड बिट आईमा राख्छौँ र 0 देखि 11 बिटलाई एड्रेस रजिस्टरमा ट्रान्सफर गर्छौँ। यो भनेको हाम्रो के भयो भन्दा त T2 टाइमिङ सिग्नलमा हो। हामीले यो अपरेसन हामीले हेर्न सक्छौँ डिकोडको अपरेसन। र यो जुन हाम्रो डायग्राम छ यो के को डायग्राम भयो भन्दा त फेज एन्ड डिकोडको के भयो भन्दा त डायग्राम भयो। यसरी हामीले फेज एन्ड डिकोडको अपरेसन के गर्न सक्छौँ हामी पर्फर्म गर्न सक्छौँ। क्लियर भयो यहाँसम्म? के छ अगाडि अझै बढौँ कि अब आजलाई यतिसम्म मात्रै गरौँ? आजलाई यति गरौँ सर। आजलाई यति गरौँ, फेरि अर्को डायग्राम आउँछ सर बनाऊ भन्छ। डायग्रामहरु त यसमा डायग्रामहरु त हुन्छ है। आजको पाठ सबैले बुझेको छ? बुझेछ सर? बुझेको छ। फेज र डिकोडहरु बुझ्यो स्टेप बाइ स्टेप? हजुर सर।